नमस्ते दर्शकबिन सम्पूर्ण गोर्खा परिवारलाई च्यानल हाम्रो गार्डनमा स्वागत छ। दर्शकबिन आउनुहोस्, आज हामी टेरेस गार्डनमा हेरौँ केही भेजिटेबल सिजनल भेजिटेबलको प्लान्टहरू। सर्वप्रथम हामी हेर्नेछौँ टमाटरको रुख। हेर्नु सक्नुहुँदैछ दर्शकबिन तपाईहरूले टमाटरको रुखमा केहीमा कलर अलरेडी आइसकेको छ र केही काँचै छ। साइज मिडियम र स्मल साइज छ र कुनै बिग साइज पनि छ। हेर्नुहोस् दर्शकबिन, तपाईहरूलाई देखाउन चाहन्छु कि एउटा सानो फलको क्यारेटमा हेर्नुहोस् कुन यति साह्रो फल लागेको छ कि गाछले यसलाई थाम्नु सकेको छैन र मैले यसमा बाँसको टेका लगाएर राखेको छु। दर्शकबिन, एउटा फुल पनि ड्रप नभइकन सबै फुल फलमा परिवर्तन भएको छ र हेर्नु सक्नुहुन्छ दर्शकबिन। यसै गरेर गाछभरि फल टमाटरै टमाटर छ। दर्शकबिन, यो यदि सबै कलर आउनु हो भने अझै राम्रो देख्थ्यो र यहाँ काँचो कारणले तपाईँले देख्नु पाएको छैन र जुन चाहिँ पाकेको छ त्यो चाहिँ तपाईँहरूले राम्ररी हेर्न सक्नुहुँदैछ। दर्शकबिन, अझै पनि सानो ठुलो परिवर्तन हुँदैछ। कुनै ठुलो भएको छ, कलर आउनु बाँकी छ। यिनीहरू हार्भेस्टिङको टाइम भइसकेको छ। दर्शकबिन, कलर आइसकेको छ र हामी केही दिनपछि यिनीहरू सबै हार्भेस्टिङ गर्नेछौँ। र त्यसै गरी तपाईँहरू हेर्नु सक्नुहुन्छ टमाटरको साथैमा मैले धनियाँ पत्ताको ठुल्ठुलो साथी प्लान्टको हिसाबमा लगाएको थिएँ र धेरै नै ठुल्ठुलो धनियाँ पत्ता पनि भइसकेको छ। त्यसैले पनि होला धनियाँ पत्ता साथैमा रोप्दा टमाटर पनि फलन राम्रो भयो र हेर्नु सक्नुहुन्छ टमाटर कुनै पनि गाछमा टमाटर कमी छैन। त्यसै गरेर मेरो यो अरू बन्दाकोपीको प्लान्ट हेर्नु सक्नुहुन्छ दर्शकबिन, यो पनि सानो फलको क्यारेटमा लगाएको। यो पनि धेरै नै राम्रो र हार्भेस्टिङको टाइम भइसकेको छ। यो पनि अब हामी केही दिनपछि यिनीहरूलाई पनि हार्भेस्टिङ गर्नेछौँ। र त्यसै गरी हेर्नु सक्नुहुन्छ धनियाँ पत्ता, टमाटर, धनियाँ पत्ताको फुल पनि लागिसकेको छ र यो बन्दाकोपी हेर्नु सक्नुहुन्छ। र यो चाहिँ हो मेरो धनियाँ पत्ता केही दिन अघि रोपेको। यो घरको खानुको लागि सानो नै छ, अहिले भर्खरै प्लान्टेसन गरेको हेर्नु सक्नुहुन्छ। र यो केही दिनपछि हामी यसलाई पनि हार्भेस्टिङ गर्दै घरमा युज गर्ने गर्छौँ। र त्यसै गरी तपाईँहरूलाई अझै एकपल्ट म सबै कुरो रिभाइज गरिदिँदैछु। हेर्नुहोस्, यो चाहिँ हो हाम्रो भर्खरै रोपेको धनियाँ पत्ता र यो तपाईँको बन्दाकोपी। एउटा क्यारेटमा 5वटा गरेर राखेको छु हामीले। र त्यसै गरी यसमा पनि 5वटा थियो र हामीले कतिवटा घरमा युज गऱ्यौँ। र यो तपाईँले हेर्नु सक्नुहुन्छ टमाटर साथीको हिसाबमा ठुल्ठुलो धनियाँ पत्ता, टमाटर र यो टमाटरको रुख हेर्नुहोस्, फलन हेर्नुहोस्, फल लागेको हेर्नुहोस्, धेरै नै फल लागेको छ। माने सोचेको भन्दा पनि बेसी फल छ र यो केही त काँचो पनि छ। साइजहरू पुरा ठुल्ठुलो भइसकेको छ तर यसमा कलर आउनु बाँकी छ र केही दिनमा साइज कलर पनि आउँछ। र हेर्नु सक्नुहुन्छ दर्शकबिन, अङ्गुरको गुच्छा जस्तै फल टमाटर लागेको छ र धेरै नै राम्रो टमाटर यो पालिको फलन भएको छ। र यो सानोभन्दा सानो क्यारेटमा लगाएको। तपाईँहरू पनि घरमा आफ्नो युज गर्नुको लागि यसरी सानो क्यारेटमा लगाउनु सक्नुहुन्छ। हवस् त दर्शकबिन, आजको